एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहर झिलिमिली बनाउने योजना सुरु गरेको छ। लोड सेडिङको मार बेहोरेका सहरवासीले बिजुली सधैँ देख्न थालेको वर्ष दिन पनि भएको छैन। सडकमा बत्ती नबल्नु कुनै अनौठो कुरै थिएन, तर अब सडक पनि उज्यालो बनाउने अभियान काठमाडौँ महानगरपालिकाले थालेको छ, त्यो पनि सौर्य ऊर्जा अर्थात् सोलर बत्ती। यसलाई सरकारको राष्ट्रिय गौरवको आयोजना भनिएको छ। तर रोचक के छ भने यसका लागि काठमाडौँ महानगरपालिकाको कौडी पनि खर्च भएको छैन, उल्टो वार्षिक 125 करोडको आम्दानी हुँदैछ। अर्थात् काठमाडौँ महानगरपालिकाका दुवै हातमा लड्डु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले यो आयोजना सफल बनाउँदै गर्दा सहरलाई कुरूप बनाउने गरी हरेक पोलमा विज्ञापन राख्न पाउने अधिकार सोलर जडान कम्पनीलाई दिएको छ। जडानको काम 80% सकिँदै गर्दा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच जुहारी सुरु भएको छ र यसले एउटा आशंका पैदा गरेको छ। कतै यो आयोजना बिचैमा अल्पत्र पर्ने त होइन? यसै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, कुनै दिन थियो राजधानीवासीहरू चरम लोड सेडिङको चपेटामा थिए। दैनिक 18 घन्टासम्मको लोड सेडिङको मारमा परेका राजधानीवासीको दैनिकी निकै कष्टकर थियो। राजधानीका सडक बत्ती साँझ परेपछि राजधानीका घर मात्र होइन सडक पनि अन्धकारमय हुने गर्थे। फलस्वरूप सडक दुर्घटना र लुटपाटका थुप्रै घटनाको सामना गर्नु परेको थियो राजधानीवासीले। यति बेला नेपालभर लोड सेडिङको अन्त्य भएको घोषणा गरिए पनि सरकारले सडकसम्म बिजुली पुर्याउन सकेको छैन। राजधानीका केही मूल सडक बाहेक अधिकांश भित्री सडक अझै पनि अन्धकारमय छन्। राजधानीको यो अवस्थालाई मध्यनजर राख्दै काठमाडौँ महानगरपालिकाले सौर्य ऊर्जाबाट नयाँ सडक बत्ती जडान गर्नका लागि निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सलाई कामको जिम्मा दिएको छ। काठमाडौँ महानगरपालिकाको झिलिमिली सहर अभियान अन्तर्गत काम सुरु गरेको छ। यति बेला राजधानीका सडकमा सोलर पावर सहितको सडक बत्ती जडान कार्य लगभग अन्तिम चरणमा पुगेको छ। काठमाडौँ सहरलाई झिलिमिली सहरमा रूपान्तरण गर्ने काठमाडौँ महानगरपालिकाको योजना अन्तर्गत काम तीव्र गतिमा भइरहेको छ। राजधानी सहरलाई झिलिमिली बनाउने काठमाडौँ महानगरपालिकाको अभियान अनुसार सडक सौर्य बत्ती जडान गर्न लागि हो। सडकमा सौर्य बत्ती जडानपछि बिजुलीको खपत कम त हुने नै भयो, सँगै सडकको सुन्दरतालाई समेत बढाउने अपेक्षा गरिएको छ। सडक बत्तीमा खपत भइरहेको विद्युतीय ऊर्जालाई घटाउँदै काठमाडौँ महानगरपालिकाले सहरका अधिकांश सडकमा सौर्य ऊर्जाबाट बत्ती बाल्ने अभियान थालेको हो। अभियानलाई सार्थक बनाउने जिम्मा पाएको निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सले सडक बत्ती हाल्ने काम गरिरहेको छ। यति बेला काठमाडौँको नयाँ बानेश्वर, त्रिपुरेश्वर, गौशाला, पुरानो बानेश्वर, कलङ्की लगायतका सडकमा सौर्य सडक बत्ती जडान गरिएको छ। अबको केही महिनाभित्र राजधानीका सबै सडकमा सडक बत्ती बल्ने दावी काठमाडौँ महानगरपालिकाको छ। जुन बेलामा लोड सेडिङको अवस्था थियो काठमाडौँमा, 15-16 घन्टा लोड सेडिङ हुने अवस्था थियो, त्यो बेलामा बेलुका राति चाहिँ अलिकति एउटा बत्ती बल्दी पनि मान्छेले यसो एउटा सेफ्टीको अनुभव पनि हुन्थ्यो। त्यो हिसाबले काठमाडौँ महानगरपालिकाले यो अब चाहिँ यो सोलर अन्तर्गतको एउटा मोडेल ल्याउनुपर्छ भनेर हामीले काठमाडौँ महानगरपालिकाले पिपिपी मोडेलमा चाहिँ अब जाउँ भन्ने आशयले हामीले यो टेन्डर हामीले आउनु गरेको हो। यो हामीले कलङ्कीदेखि त्रिपुरेश्वरसम्म छ, त्रिपुरेश्वरदेखि हाम्रो एयरपोर्टसम्म पनि छ, यतापट्टि बालुज साइडमा पनि छ, अब दरबार मार्गको के अरे किङ्सेट वरिपरि पनि छ, लाजिमपाडदेखि उता नारायणगढ चोकसम्म पनि छ, शङ्खमूल साइडमा छ, पुरानो बाजा नयाँ बाजा साइडमा पनि छ। यो चाहिँ कमसेकम 1285 थान पोलको चाहिँ हामीले उसँग एग्रिमेन्ट चाहिँ गरेको हो। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत निर्माणका काम थालिएको सडकलाई झिलिमिली बनाउने अभियानको जिम्मा पाएको बिके ट्रेडर्स एन्ड सप्लायर्सले राजधानीका सबै सडकमा विज्ञापनसहितको सोलर बत्ती जडान गरिरहेको छ।
जसमा 1,285 वटा खम्बामा सौर्य सडक बत्ती जडान गर्न लागिएको छ। सौर्य सडक बत्ती जडान गर्ने कम्पनीले बत्तीका प्रत्येक पोलमा विज्ञापन राख्न पाउने अनुमति पाएको छ। त्यही विज्ञापन मार्फत लगानी गर्ने कम्पनीले नाफा कमाउनेछ। त्यस बापत लगानीकर्ता कम्पनीले काठमाडौँ महानगरपालिकालाई रोयल्टी दिन पाउने सम्झौता भएको छ। त्यसो त महानगरपालिकालाई जसले धेरै रोयल्टी बुझाउँछ उसैलाई सोलर जडानको जिम्मा दिइएको भए पनि निर्माण कम्पनीले 10 वर्षसम्मका लागि विज्ञापन गर्न पाउने अधिकार लिएको छ। महानगरपालिकाको विज्ञापन नीति र दर रेट अनुसार निजी कम्पनीले प्रति पोल वार्षिक 8,700 रुपियाँ कम्पनीले महानगरपालिकालाई तिर्नु पर्नेछ। सबैभन्दा जसले बढी चाहिँ दस्तुर बुझाउँछ, रोयल्टी बुझाउँछ, त्यस संस्थालाई चाहिँ हामीले चाहिँ छानेको हो। यसले चाहिँ प्रत्येक प्रति पोल चाहिँ 8,700 रुपियाँ यसले महानगरपालिकालाई यसले रोयल्टी तिर्छ र करिब हाम्रो महानगरपालिकाको विज्ञापन नीति अनुसार चाहिँ यसले विज्ञापन कर पनि तिर्दा करिब एउटा पोलले चाहिँ 1,500-1,600 वर्षमा चाहिँ यसले महानगरपालिकामा कर पनि तिर्छ। सडकमा बत्ती जडान गरेर उज्यालो सहर बनाउने काम स्वयं महानगरपालिकाको हो, तर सडक बत्ती जडानमा पनि महानगरपालिकाले व्यापार गरेको छ। निजी कम्पनीलाई प्रोत्साहन गर्नका लागि यो कामको जिम्मा दिइएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। 10 वर्षसम्मका लागि बत्तीका पोलमा राखिने विज्ञापनबाट हुने नाफा निर्माण कम्पनीले नै लिनेछ। त्यस बापत निर्धारित दर र रेट अनुसारको रोयल्टी महानगरपालिकालाई तिर्नेछ। 10 वर्षसम्म सौर्य बत्तीको मर्मत सम्भारको काम पनि निर्माण कम्पनीले नै गर्नेछ। त्यसपछि यी पोलहरू महानगरपालिकालाई हस्तान्तरण गरिनेछ 10 वर्षपछि। काठमाडौँ महानगरपालिकाको योजना र बिके ट्रेडर्स एन्ड सप्लायर्सको लगानीमा निर्माण हुन लागेको सौर्य सडक बत्ती जडानसँगै राजधानीवासीको उज्यालो सडकको सपना पुरा हुने विश्वास लिइएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ। सडकमा बत्तीको व्यवस्था महानगरपालिकाको न्यूनतम शर्त हो। 24 घन्टा यातायातको प्रबन्ध गर्ने सोच बनाउन नसके पनि रातभरि सडकलाई उज्यालो बनाउने योजनाको सराहना गर्नैपर्छ। एउटा पोलमा राखिने सोलरको मोल मात्रै झन्डै 4 लाख पर्ने, यसको अर्थ बत्तीको गुणस्तर पनि पक्कै राम्रो हुनुपर्छ। तर यति धेरै लगानी गर्न कुनै निजी कम्पनी किन तयार भयो? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।